सामान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले मैले अर्थमन्त्रीको हैसियतले यहाँ आफ्नो बनाई प्रस्तुत गर्न चाहन्छु संसद विघटन भयो एकपटक होइन दुई पटक लोकतन्त्रको बहाली भयो र संसद सुचारू गर्ने प्रक्रिया अगाडि बढ्यो र यो क्रममा पनि धेरै उतार चढावहरू हामीले भोग्यौँ राष्ट्रका बारेमा गम्भीर प्रकृतिका एजेन्डाहरू यहाँ बहस भए एसएसपी लगायतका एजेन्डाहरूमा बहस भए छलफल भए ती एजेन्डा आज पनि जिउँदै छन् र म अहिले सामान्य सभामुखले संसदीय छानबिन समिति सरकारको पहल सामान्य सभामुखको अगुवाईमा जो संसदीय सहमति समिति बनेको त्यसलाई म स्वागत गर्न चाहन्छु त्यसप्रति म धन्यवाद दिन चाहन्छु तर म एउटा कुरा यहाँ भन्न चाहन्छु म हिजो एउटा वाम गठबन्धन र एकताको एउटा साँच्चीको रूपमा त्यसको सदस्य थिए संयोग परिस्थिति भनौँ आज म पाँच दलीय गठबन्धन सरकारको अर्थमन्त्री छु र यो अर्थमन्त्रीको हैसियतले मैले यहाँ विषय राखिरहँदा धेरै विषयहरू छन् मैले म प्रति उठेका विषयहरूको जवाब कसरी दिन्छु त्यो मेरो दायित्व हो धेरै विषयहरू छन् धेरै विषयहरू अहिले विगतका विषयहरू म कोट्याउन चाहन्न मैले संसदमा आएर बोल्न नपाउने नैतिकता के कारणले गुमाउने गुमाए न मैले सङ्कट परेका जनताको कोरोनाको क्रममा बदमासी गरेँ न मैले तर्को दरफेर दर हेरफेर दर गर्नु पूर्व कुनै व्यापारीलाई सामान भित्र अनुमति दिएँ सूचना दिएँ न मैले बच्चाको दुधको रेट बढाएर चकलेटहरूको रेट घटाएँ के कारणले म अनैतिक भएँ आज यो प्रश्न यहाँ उठिरहेको छ फेरि पनि जे देखियो अहिले एउटा पूर्वाग्रहको पराकाष्ठा सहमतिमा छानबिन समिति बन्यो यो छानबिन बारेमा भर्खरै मान्य सदस्यले बोल्नु बोल्नुभएको भन्नुभएको भनाई उहाँले आफ्नो आदेश जारी गर्नुभयो आफ्नो फरमान जारी गर्नुभयो र उहाँले एउटा सैनिक नेतृत्वले जस्तै दोषी करार गर्नुभयो कि यही हो लोकतन्त्र यही हो लोकतन्त्र यो पूर्वाग्रहको राजनैतिक पूर्वाग्रहको प्राकाष्ठा हो म यो संसदको रोसमबाट आम नागरिक समाज बुद्धिजीवी आम युवा र आम नागरिकलाई म विनता अनुरोध गर्न चाहन्छु विषयहरू कसरी आए कसरी प्रस्तुत भएर त्यसले यहाँहरूमा भ्रम सिर्जना गर्ने प्रयत्न गरियो यहाँहरूले उठाएका विषयहरूलाई म सम्मान गर्छु उहाँहरूले मागेको राजीनामालाई म सम्मान गर्छु तर सँगसँगै अनुरोध गर्न चाहन्छु म हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सच्चाइको गहिराइमा पुग्नै पर्दछ तथ्यको गहिराइमा पुग्नै पर्दछ यो राजनैतिक प्रतिशोधको भित्रबाट उठेका मुद्दाहरूमा सच्चाइमा पुगिएन भने कतै फेरि अन्याय हुन्छ कि कसैलाई भन्ने बारे पनि सोच्नको लागि म हार्दिक अनुरोध गर्दछु म धेरै घटनाहरू छन् मैले त्यो घटनातिर जान चाहन्न कुनै बेला उपयुक्त समयमा तमाम घटनाहरूको तथ्यहरूको विगतका तथ्यहरूको कुरा प्रस्तुत गरौँला आज म मेरो विषयमा भन्न चाहन्छु छानबिन जो समिति बनेको छ चा। त्यसले छानबिन गरोस् मैले बजेट निर्माण गर्दा कुनै पनि त्रुटि गरेको छैन स्थापित मान्यता विधि र पद्धतिका आधारमा तोकिएका आधिकारिक व्यक्तिहरू मार्फत बजेट निर्माण भएको छ यो सच्चाइलाई कसैले पनि अर्को झुटा साबित गर्न सक्दैन करको दर रेट हेरफेर गर्ने सन्दर्भमा मैले सचिव दुईवटा सचिवहरू हुन्छ अर्थ मन्त्रालय दुईवटा सचिव र दुईवटा डिजीहरूलाई नीतिगत निर्देशन गरेको छु के गर्ने यो देशको अहिलेको अर्थतन्त्रलाई हेरेर उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकतालाई हेरेर आज हाम्रो विदेशी मुद्राको सञ्चितलाई कायम गर्नुपर्ने आवश्यकता हेरेर डलरको सञ्चित कसरी गर्न सकिन्छ कसरी हामी उत्पादन वृद्धि गर्न सकिन्छ औद्योगिक क्षेत्रलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भनेर कच्चा पदार्थहरूमा त्यसलाई करहरू नबढाउने र जनताले उपभोग नगरे पनि हुने नेपालमै उत्पादन हुने वस्तुहरूमा करहरूको दर बढाउने र महँगो डलर मूल्य पर्ने साधनहरू साधनहरूलाई कर केही बढाएर आम जनताको लागि कम डलर खर्च गरेर आउने साधनहरूमा यथावत राख्ने नीति लिएको कुरा म स्पष्ट गर्न चाहन्छु यो नीतिले यो नीतिले औद्योगिक क्षेत्रको विकास निर्यात परिवर्तन हुने कुरा लक्ष्य तोकेर स्पष्ट गरिएको छ त्यो लक्ष्यअनुसार देशको अर्थतन्त्रलाई सबलीकरण गर्न महत्त्वपूर्ण योगदान गर्ने मलाई पूर्ण विश्वास छ सरकारले ल्याएको नीति कार्यक्रमको मार्ग निर्देशनमा रहेर मैले यो बजेट र यो नीतिहरू निर्माण गरेको कुरा म यहाँ पुनः फेरि स्पष्ट गर्न चाहन्छु मैले चिन्ने मेरा सचिवहरूलाई हो मैले चिन्ने मेरा डिजीहरूलाई हो <coughs> मेरा आधिकारिक व्यक्तिहरू उहाँहरू हो र उहाँहरूलाई मैले स्पष्ट निर्देशन गरेको छु मेरो निर्देशनपछि उहाँहरूले रातभर काम गर्नुभएको छ उहाँहरूले काम गर्नुभएको छ म एघार साढे एघार करिब साढे एघार बजे सिंहदरबारबाट पुल्चोक क्वार्टरमा गएर सुतेको छु र बिहान छ बजेमा मन्त्रालयमा पुगेको छु मन्त्रालयमा म पुगिरहँदा सचिव सोफामा पल्टिरहेको डिजीहरू त्यहाँ काम गरेर टुङ्ग्याउने एउटा अवस्थामा रहेको र रह उहाँहरूका सहयोगीहरू त्यहाँ काम गरिरहेको अवस्था मैले देखेको थिएँ र यो कुराहरूलाई जसरी यहाँ अहिले कथा बनाइएको छ र जसरी यहाँ प्रस्तुत गर्न खोजिएको छ आम जनतालाई भ्रमित गर्न खोजिएको छ हिजो अस्ति एउटा अर्को समाचार आयो सभामुख महोदय कुन सिसिटिभीको क्षमता कति हुन्छ म कसरी थाहा पाउँछु कति वर्ष पहिला राखेको सिसिटिभीबारे मलाई कसरी जानकारी हुन्छ सायद अब यो शिक्षाबाट सबै मन्त्रीले त ख्याल गर्ने होला कुन मन्त्रीले गएर सिसिटिभीको क्षमता सबभन्दा पहिला जानकारी लिन्छ होला कसरी थाहा हुन्छ यहाँ अहिले भएको सिसिटिभीबारे हामी मान्नेहरूलाई के जानकारी होला त्यो प्राविधिक व्यक्तिले जान्ने कुरा होला त्यसलाई डिलिट गर्यो भनेर आम नागरिकलाई भ्रमित गर्ने जो प्रयत्न गरेको छ त्यसको म खारिजी गर्न चाहन्छु सत्य तथ्य त्यही छ टेक्निकल रूपमा हेर्ने मान्छेहरूले त्यसलाई बेला मैले कसरी त्यसको जवाबदेही त मैले लिन सक्छु मलाई कुनै कुरा डिलिट गर्नु पनि छैन र मलाई त्यो जरुरी पनि होइन र त्यसको मलाई ज्ञान पनि छैन यहाँ विभिन्न विषयहरू उठेका छन् मैले यस कारण का का रा मतलब अहिले के अरे नैतिक गुमाउनु पर्यो कि विगतमा विगतमा अरबौँको तस्करीका लागि खोलिएका डलर लाखौँ डलर खर्च गरेर तस्करी मौलाउने गरी खोलिएका सुपारीहरू अब तस्करी हुने बन्द भएका छन् अब तस्करी हुनै सक्दैन नेपालमा है केराउ र मरिचहरूको तस्करी थियो त्यो बन्द भएको छ त्यसको त्यो बन्द हुने गरी करको दर बढाएको छु के नेपालमा तस्करी बढाउनु अनैतिकता हो तस्करी घटाउनु अनैतिकता हो तस्करी हुने मालहरूलाई अन्त्य गर्छु इतिहास साँची छ छलफल हुने चर्चा हुने पत्रिकामा आउने गरेका छन् विगतमा कसरी तस्करी भएका थिए सुपारीहरूको मैले बन्द गरेको छु ती कुराहरू कसरी गलत हुन सक्छन् अब बिजुली गाडीमा बढाइयो भन्ने एउटा कुरा छ डलरको सञ्चित गर्नका लागि महँगो मूल्य पर्ने बिजुली गाडीमा थोरै प्रतिशत पेट्रोलियम गाडीभन्दा तिहाई कम छ त्यो उसको चार गुणा बढी छ भने त्यसको अर्को एक तिहाई छ त्यो आधारमा त्यसको रेट सय वाटभन्दा माथिको किलो वाटभन्दा माथिको रेट बढाइएको कुरा साँचो हो त्यसको पछाडिको कुरा छ हाम्रो डलर सञ्चितलाई कसरी कायम राख्ने महँगो सामानहरू सकभर कम आउन् देशमा भनेर गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु सेनिटरी प्याडको कुरा उठिरहेको छ सेनिटरी प्याडको कुरा महिलाहरूले रातो कर माफ गर भनेर युवा युवा महिलाहरूले गरेको आन्दोलन विगतकै सरकारले बढाएको त्यो करमा महिलाहरूले गरेको आन्दोलन मैले हेरेको छु र त्यो माइती घरमा धेरै आन्दोलन भएको त्यति बेलाको सरकारले तिनलाई दमन पनि गरेको थियो त्यो महिलाहरूको संवेदनशील विषय र मागलाई सम्बोधन गरिएको हो तर त्यसो गर्दा देशभित्रका उद्योगहरूको संरक्षण गर्ने नीति सँगसँगै ल्याएको कुरा मैले पनि यहाँ धेरैचोटि बताइसकेको कुरा पनि स्पष्ट गर्न चाहन्छु र यहाँ अन्य विषयहरू भ्यालु एड गर्ने किसिमले वायर रडको बारेमा विषय उठेको थियो भ्यालु एड गर्ने कच्चा पदार्थहरूमा छुट गर्दै आएको नेपालमा उत्पादन नहुने अवस्थामा त्यसलाई ल्याउन सक्ने गरी सम्बन्धित सरकारवालासँग छलफल भइसकेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु यसकारण बजेट र नीतिले करका दरफेरहरू दरहरू हेरफेर गर्दा कहाँ सूचना चुहियो कुन व्यापारीले फाइदा लियो छानबिन गरोस् पत्ता लगाओस् र को कुन विशेष घरानालाई इङ्गित गरियो विगतका घटनाहरू पनि स्मरण गर्न चाहन्छु म कहाँ कसलाई गरियो मात्रै देशको उत्पादनलाई गरियो देशको औद्धिकरणलाई गरियो र आज अहिलेको बजेट र नीति कार्यक्रमबाट आम किसानहरूलाई उत्साहित गर्ने उत्पादन वृद्धिका लागि उत्पादन गर्ने कृषि क्षेत्रलाई प्राथमिकता दिने औद्योगिक क्षेत्रलाई प्राथमिकता दिने पुरा गरिएको छ दलित गरिब महिला उत्पीडित वर्ग सबैलाई सबैलाई एउटा राज्यबाट विशेष खालको अभियान चलाएर उनका समस्याहरूको निराकरण गर्ने गरिबीको अन्त्य गर्ने दलितहरूलाई आर्थिक रूपले समेत समृद्ध गर्ने सामाजिक रूपले मात्रै होइन गर्ने गरी बजेट प्रस्तुत गरिएको छ त्यो के अनैतिकता हो त्यो के राष्ट्रघात हो त्यो के कुनै राष्ट्रिय अपराध हो हो भने त्यसको जिम्मा लिन म तयार छु यसरी आयात प्रतिस्थापन गर्ने रोजगारी वृद्धि गर्ने र त्यसमार्फत कृषि र औद्योगिक उत्पादनलाई अगाडि बढाएर गरिबी निवारण गर्ने कुरा अगाडि सारिएको छ यी कुराहरू आफैमा अहिलेको देशको अर्थतन्त्रलाई सबलीकरण गर्नका लागि आवश्यक कुराहरू हुन् म दाबाका साथ भन्न सक्छु यो बजेटको कार्यान्वयनले आयातलाई प्रतिस्थापन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ निर्यात वृद्धिको नयाँ बाटो खोल्नेछ र यसले हाम्रो देशलाई आत्मनिर्भरतिर लैजाने कुरा पक्का पक्की छ यसको लागि सिङ्गो राज्य संयन्त्र सबै नागरिकहरूलाई यसमा केन्द्रित गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ त्यस कारणले औद्यो औद्योगिक क्षेत्रमा काम गर्ने निकासी गर्नेहरूलाई विद्युतमा छुट दिने आठ प्रतिशत इन्सेन्टिभ दिने कुराहरूबाट आज औद्योगिक क्षेत्र उत्साहित भएको छ उद्योगहरू स्थापना हुने कुराहरू क्रम चलेका छन् अगाडि बढेका छन् र यसले उद्योग औद्योगिक क्षेत्रमा ठुलो परिवर्तन आउनेछ र बजेटले आम नागरिक कर्मचारी गरिब दलित महिला सबैलाई उत्साहित गरेको छ कर्मचारी प्रहरी सबैलाई उत्साहित गरेको छ के सबैलाई उत्साहित गर्ने खालको बजेट ल्याउन पाइँदैन के सबैलाई सम्बोधन गर्ने खालको बजेट ल्याउन पाइँदैन पाइन्छ भने यो सरकारले त्यही गरेको सरकारको नीति कार्यक्रम र अहिले बजेटले गरेको कुरा त्यही छ त्यस कारणले त्यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु म धेरै लामो कुरा राख्न चाहन्न म एउटा राजनैतिक व्यक्ति हुँ म यो, हु। यो देशको परिवर्तनको आन्दोलनमा ठुला ठुला आन्दोलनहरू विभिन्न खालका आन्दोलन जनयुद्ध जनआन्दोलन लगायतका तमाम आन्दोलन संविधान निर्माणका आन्दोलन जनताको हक अधिकार स्थापित गर्ने कुराहरूमा मैले अग्रज नेताहरूसित काँधमा काँध मिलाएर अगाडि बढेको छु आफ्नो प्रतिबद्धताबाट आफ्नो कन्भिक्सनबाट कहिले पनि म डगेको छैन र झुकेको पनि छैन बजेट निर्माणको सन्दर्भमा मैले आफ्नो मूल्य मान्यता मेरो नैतिकता मेरो राष्ट्रप्रतिको जनताप्रतिको इमान्दारितालाई मैले कतै पनि कतै पनि डगमगिन दिएको छैन र दिँदैन भोलि पनि दिँदैन म हजारौँ छानबिनको लागि तयार छु एउटा छानबिन होइन हजारौँ छानबिनको लागि म तयार छु है छानबिन गरियोस् एउटा संसदीय छानबिन मात्रै होइन सबै छानबिनको लागि म तयार छु त्यस कारणले एउटा राजनीतिक व्यक्ति भएको नाताले हिजो यस्ता प्रचलनहरू यस्ता विषयहरू नउठेका होइनन् छानबिन समिति नबनेको होइन छानबिन समिति बनेका विभिन्न अनुभवहरू छन् विभिन्न पक्षहरू छन् आज आम नागरिकले विषय उठाएको कारण नागरिक समाजले विषय उठाएको कारण आम नागरिकलाई एउटा भ्रम सिर्जना भएको कारण मैले आफू सही गरेको गल्ती नगरेको राष्ट्रको पक्षमा देशको पक्षमा काम गरेको हुँदाहुँदै पनि यो भ्रम सिर्जना भएर जुन समस्या मैले देखिरहेको छु त्यसलाई सत्य तथ्यले नै स्पष्ट गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु देशको राष्ट्रियताको राष्ट्रको जनताको पक्षमा उभिएर निरन्तर सङ्घर्षबाट अगाडि बढिरहेको एउटा व्यक्तिमाथि अनावश्यक झुट्टा लान्छनाहरू आरोपहरू जो लगाइएको छ त्यसको म आफ्नो तर्फबाट त्यसलाई अस्वीकार गर्दछु खारेज गर्दछु छानबिन समितिले गर्ने काममा मेरो पूर्ण सहयोग हुनेछ मेरो पूर्ण सहयोग हुनेछ छा। छानबिन समितिलाई म सहयोग गर्नेछु र यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्मान्य सभामुख महोदय तर म त्यो चाहँदैन म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो यो छानबिन समाज समिति बनाउने कुरा मेरो कुरा थिएन मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन आज सरकार र सामान्य सभामुखजीको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु धन्यवाद दिन्छु र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई आफ्नो अभियानलाई आफ्नो कामलाई अगाडि बढाउने देश र जनताको प्रथम पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु म धन्यवाद दिन चाहन्छु मेरो राजीनामा माग्ने नागरिक समाजलाई युवा पङ्क्तिलाई मैले गल्ती गरेको छैन तपाईँहरूको आवाजलाई सम्मान गरेर रा। मैले राजिनामा दिएको छु तथ्यमा गइदिनु होला धन्यवाद नमस्कार